घरबाट गइहाल। नाइ दाइ म जान्न के भनिस् के भनिस् के भनिस्? किन जान्न मेरो घरबाट किन जान्नस्? म जान्न आखिर त किन जान्नस्? सधैँभरि मेरो टाउको गुमोस भएर किन बस्छस्? म तँलाई जिन्दगीमा पाल्न सक्दिन। त्यसो नभन्नु दाइ, त्यसो नभन्नु। म तपाईँलाई छोडेर जान सक्दिन। तँलाई जहाँ जानमा लाग्छ गइहाल। आइन्दा मेरो घरमा पाइला पनि टेक्ने होइन। म तेरो अनुहार तेरो खाप्त पनि हेर्न चाहन्न। ए बाबे यसरी अहिले आएर अलपत्र पार्ने बे मलाई किन हुर्कायो किन तान्ने बे घन्टी निमट मार्न सकिन्छ किन हौ? तपाईँ घर आइज म तँलाई पाल्छु के खाने खुवाउँछु छोरा। निन पाथर आएर आइज बसाइ निन आइज बरु पापीको ढुङ्गे रसाउँथ्यो होला, पापीको मन किनेर रसाउँथ्यो। त कुलङ्गा मेरो